नमस्कार, यो हो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। लकडाउनको 5औं दिन आज न्यूनतम आवागमनमा केही खुकुलो, अति आवश्यक वस्तु ढुवानीमा पनि सहज। सरकारले लागू गरेको लकडाउन उल्लङ्घन गर्ने विरुद्ध कडा रूपमा उत्रदै प्रहरी। आज बिहान मात्र 139 भन्दा बढी पक्राउ। कैलालीको धनगढीमा थप 1 कोरोना संक्रमित भेटिए। संक्रमण नियन्त्रणमा रहेको सरकारको दाबी। कोरोना विरुद्ध अमेरिकाद्वारा $2 खर्ब को राहत प्याकेज घोषणा। प्रत्यक्ष रूपमा नागरिकहरूलाई राहत रकम उपलब्ध गराउने। र कोरोना भाइरसको कारण स्थगित ओलम्पिकको नाम परिवर्तन नहुने, सहभागिताको लागि हुने छनौट खेलको नयाँ मितिको सुरु। अब समाचार विस्तारमा। कोरोना भाइरसको सम्भावित जोखिमबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको 5औं दिन बिहानैदेखि सडकहरू सुनसान देखिएको छ। काठमाडौँ उपत्यकाका चोकचोकमा बाक्लो मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। यद्यपि आजदेखि न्यूनतम आवागमन भने खुला गरिएको छ। कोरोना संक्रमण फैलन नदिन लिएको निर्णय र त्यसले जनजीवनमा पारेको प्रभावबारे समीक्षा गर्दै सरकारले तत्कालको लागि न्यूनतम आवागमन खुला गरेको हो। आजदेखि अति आवश्यक सवारी साधन सहज रूपमा सञ्चालनमा आएका हुन्। दैनिक उपभोग्य वस्तुको उत्पादन, ढुवानी र वितरणसँगै ग्राहकको आवागमन रोकिने छैन। नागरिकलाई संयमित भएर केही दूरी कायम गरेर भिडभाड नगरी आफ्नो स्वास्थ्य सुरक्षा ख्याल गरेर मात्रै किनमेल गर्न सरकारले सुझाव दिएको छ। आज देश लकडाउन भएको 5औं दिन सडक सुनसान छ। नागरिकहरू आफ्नो घर र कोठामा छन्। सडकमा अति आवश्यक बाहेकका सवारी साधन गुडेका छैनन्। आवश्यकता, पीडा र अभावका बीच जनताले सरकारलाई सहयोग गरिरहेका छन्। एक रिपोर्ट। आज लकडाउनको 5औं दिन, त्यस्तै आज शनिबार भए पनि नागरिकलाई शनिबारको पत्तै भएन। सडक सुनसान देखिए। केही मात्रामा सडकमा निस्केका नागरिकलाई पनि सरकारले निर्णय नटेरेको भन्दै पक्राउ गर्यो। बिहान 9 बजेसम्म मात्र प्रहरीले काठमाडौँमा 315 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ संख्या 5 दिनको अवधिमा आज सबैभन्दा धेरै हो। सरकारले गत मङ्गलबारदेखि लकडाउन घोषणा गरेको छ। कसैलाई पनि अनुमति बिना घर बाहिर ननिस्किन भनिएको छ। यता तरकारी उत्पादक किसान, विक्रेता र ग्राहक बीच सम्बन्ध टुटेको छ। किसानको तरकारीजन्य उत्पादन धेरै त खेतबारी टनेलमै छन्। बजार आएका पनि पसलमा नै थन्किएको छ। अर्कोतर्फ ग्राहक उपभोक्ताले तरकारी फलफुल पाएका छैनन्। राम्रो ग्यास चाहिँ अब दिएकै छैन सरकारले। सस्तो छ भनेको छ हैन। अब आदि ग्यास आयो भने आदि ग्यासै दिँदैन। तरकारी र त्यस रासन खाद्यहरू आइरहेको छ। सहज अब त्यस्तै हो। गाह्रो छ, धेरै गाह्रो छ। पुलिसले लठीले पाउनै धेरै गाह्रो छ। तरकारी लिँदैन, धेरै गाह्रो छ। काठमाडौँ उपत्यका सुनसान छ। देशैभरि लकडाउन छ र सरकारको यो कदमले आम सर्वसाधारण पनि यो कदमलाई आत्मसात गरेर अगाडि बढेको छ। आम सर्वसाधारणहरूले यसलाई सपोर्ट गरेको पाइएको छ र जुन खाद्यान्नका पसलहरू साथसाथै तरकारीका पसलहरू फाटफुट्ट खुलेका छन् भने अन्य सबै बन्द भएको अवस्था छ। कोरोना भाइरस थप संक्रमण नफैलियोस् भनेर सरकारको यो कदमलाई आम नागरिकले पनि सपोर्ट गरेको पाइएको छ। क्यामेरामा बद्री बहादुर बस्नेतका साथ दिपेश घिमिरे, काठमाडौँ। कोरोना रोकथामका लागि सरकारले लागू गरेको लकडाउन उल्लङ्घन गर्ने विरुद्ध प्रहरी कडा रूपमा उत्रन थालेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा लकडाउनको 5औं दिनमा सरकारी निर्णयको पूर्ण कार्यान्वयनका लागि प्रहरीले आक्रामक रूपमा प्रस्तुत हुन थालेको हो। जसअनुसार आज बिहान मात्रै प्रहरीले 130 जना पुरुष र 9 महिला गरी 139 जनालाई पक्राउ गरेको छ। अहिले पक्राउ गरिनेको संख्या बढेको छ। प्रहरीले अति आवश्यक काम बिना सडकमा ननिस्कन पनि आह्वान गरेको छ।
कोरोना भाइरसको चौथो संक्रमित भेटिएका छन्। उनी 34 वर्षका नेपाली पुरुष हुन्। संक्रमित व्यक्ति सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार गराइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताउनुभयो। उनको स्वास्थ्य सामान्य रहेको उहाँको भनाइ छ। र उहाँको स्वाबको नमुना परीक्षण गर्दा आज पोजिटिभ भेटिएको छ। अब यसले के देखाउँछ भन्दा हाम्रो उपत्यकाभन्दा बाहिर पनि सङ्क्रमण भएका व्यक्तिहरू हुनुहुन्छ। यसले के पनि थप पुष्टि गर्छ भने अब यो क्वारेन्टाइनमा बस्ने, यो लकडाउनलाई अनिवार्य रूपमा पालना गर्ने, हामी घर घरैमा बस्ने र सङ्क्रमण व्यक्तिहरू अरू पनि हुन सक्नुहुन्छ। उहाँहरूले चाहिँ आफू सुरक्षित रहन र अरूलाई नसार्नको निम्ति क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। काठमाडौँ उपत्यका बाहिर पहिलो संक्रमित हुन् भने देशभरका चौथो संक्रमित हुन्। देवकोटाले टेकुमा गरिएको 802वटा नमुना परीक्षणमा 3वटामा मात्रै संक्रमण देखिएको र 2 बिरामी आइसोलेसनमा रहेको जानकारी दिनुभएको छ। प्रवक्ता देवकोटाले संक्रमित 2 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभयो। उहाँले टेकुमा 4 जना, पाटन अस्पतालमा 6 जना र कान्ति बाल अस्पतालमा 3 जनालाई आइसोलेसनमा राखेको जानकारी गराउनुभयो। देवकोटाले धरान स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षण सुरु गर्ने काम अन्तिम चरणमा पुगेको बताउनुभयो। कार्यक्रममा मन्त्रालयका स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीले काठमाडौँभित्र 6वटा र बाहिर 19वटा हब अस्पताल भनेर राखिएको र ती अस्पतालले फिसर क्लिनिक सञ्चालनमा ल्याएको बताउनुभयो। यति बेला हामी विभिन्न स्थानमा के भइरहेको छ भन्ने बारेमा यहाँहरूलाई अपडेट गराइरहेका छौँ। कोरोना भाइरसको सन्तास नेपालमा फैलन नदिनको लागि गरिएको लकडाउनको आज 5औं दिनमा हामी रहेका छौँ र आज पर्यटकहरूलाई उद्धार गर्नको लागि सरकारले पहल गरिरहेको छ। यसै विषयमा स्थलगत रिपोर्टिङमा रहनुभएका हाम्रो यो संवाददाता सम्वेक बस्नेतजीसँग हामी कुराकानी गर्दैछौँ। सम्वेकजी। हजुर शारदाजी। सम्वेकजी, के छ स्थिति, यसको बारेमा जानकारी गराउनुहोस् न। तपाईँले रिपोर्टिङ के गर्दै हुनुहुन्छ अहिले शारदाजी, म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल तर्फ छु। यहाँ अहिले खास म यो जुन नेपालमा यो कोरोना भाइरसको कारणले गर्दा रोकिएका विभिन्न देशका पर्यटकहरू थिए, खास गरी कोरोना भाइरसले जुन अन्तर्राष्ट्रिय उडान रोकिएपछि नेपालमै अल्पत्र पर्यटकहरू थिए, तिनीहरूको उद्धार गर्ने क्रम सुरु भएको छ। अहिले आज मात्रै यो जुन कतार एयरवेजको विमान 2वटा विमान आएको थियो नेपालमा ती पर्यटकहरू लिनको लागि। एउटा 11:09:43मा आएर अनि 11:47मा फर्किसकेको छ। त्यो QR 7482 को विमान थियो, चार्टर विमान थियो कतार एयरवेजको। त्यसमा 303 जना हुनुहुन्छ, फर्किनु भएको छ विभिन्न देशका नागरिकहरू। त्यसै गरी अर्को चार्टर फ्लाइट कतार एयरवेजकै रहेको छ, QR 3468 मा 302 जना वयस्क भनौँ न यङ र अर्का 3 जना बच्चा रहेका छन्। यसरी करिब 608 जना नेपालमा रहेका विभिन्न देशका नागरिकहरूलाई कतार एयरलाइन्सका 2वटा विमानले अहिले लिएर गएका छन्। शारदाजी, तपाईले त्यहाँ पर्यटकहरूको मनस्थिति पनि बुझ्नुभयो होला। नेपालबाट उडान भर्दै गर्दाखेरि उहाँहरूको मनस्थिति के रहेको थियो? उहाँहरू हामी यहाँ आइपुग्दाखेरि उहाँभित्र छिरिसक्नु भएको थियो। उहाँहरू खासै उहाँहरूको बारेमा जानकारी लिन पाइएन, तथापि यहाँ उहाँहरूलाई पुर्याउन आएका थिए सम्बन्धित देशका प्रतिनिधिहरू एम्बेसीबाट। उहाँहरू पनि फर्किसक्नु भएको छ। विस्तृत विवरण लिने प्रयासमा छु यहाँका महानिर्देशकज्यूसँग। उहाँ पनि अहिले व्यस्त हुनुहुन्छ। नागरिक उड्डयन प्राधिकरणबाट मन्त्रालयबाट सचिवज्यू आउनु भएको छ भन्ने जानकारीसम्म पाएका छौँ। अब कति नेपालमा पर्यटकहरू अझै बाँकी छन्, फसिरहेका छन् विभिन्न स्थानमा, उहाँहरूको विवरण लिने र कति फर्किसके जुन कोरोना भाइरसबाट नेपालमै फसेका विदेशी पर्यटकहरू कति आफ्नो देश फर्किसके भन्ने विवरण पनि माग्ने प्रयासमा छु। शारदाजी। सम्वेकजी, यहाँलाई जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यति बेला यो सहकर्मी सम्वेक बस्नेतजी हुनुहुन्थ्यो। 608 जना पर्यटक यति बेला कतार एयरवेजको 2वटा उडानबाट आफ्नो देशतर्फ फर्किसक्नु भएको छ, जुन व्यवस्था यति बेला नेपाल सरकार र सम्बन्धित देशबाट पनि भएको थियो र यो क्रम निरन्तर चलिरहनेछ। यति बेला हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। यति बेला हामी लकडाउनको 5औं दिनमा रहिरहेका छौँ र यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ। नेपालमा 4 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ र हिजो मात्रै अर्को 1 जनालाई संक्रमण भेटिएसँगै यति बेला 4 जनाको संख्यामा कोरोना भाइरसबाट संक्रमित भएको संख्या नेपालमा पुगेको हो र धनगढी स्थित 1 जना व्यक्तिलाई संक्रमण भएको थियो र यति बेला पनि हामी जोडिँदैछौँ कञ्चनपुरमा। कञ्चनपुरका सहायक जिल्ला प्रमुख कुकर्ण प्रसाद उपाध्याय यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। कुकर्णजी, हजुर, यहाँलाई स्वागत छ यो टेलिभिजनमा। धन्यवाद छ। कञ्चनपुरमा 5औं दिन लकडाउन चलिरहँदा स्थिति कस्तो छ? स्थिति कञ्चनपुरमा सामान्य नै छ, त्यस्तो किसिमको खासै भनौँ न जुन पब्लिकले अपेक्षा गरे अनुरूप नै छ होइन। केही ठाउँमा यो मदिराका पसलहरू खुलेको भन्ने हामीलाई सामान्य कतैबाट टेलिफोन गुनासोहरू आएको छ र हामीले त्यसलाई बन्द गराउनका लागि तुरुन्तै प्रहरी परिचालन पनि गरेका छौँ। र आजदेखि अलिकति यो तरकारीका जुन बजारहरू छ त्यो तरकारी बजारमा चाहिँ भिडभाड भएको हिजो अस्तिसम्म जुन सामान्य पसलहरू थियो त्यहाँबाट नै तरकारीहरू वितरण हुँदै आएकोमा आजदेखि हामीले त्यसलाई अलिक सहज गराउनका लागि यहाँको मञ्चमा त्यसलाई चाहिँ स्थानान्तरण गरेका थियौँ र त्यहाँ पनि मान्छेहरूको भिड बाक्लो नै भयो। त्यो डिस्टेन्स कायम गर्दा पनि अलिकति व्यवस्थापन गर्न सकिएन भन्ने गुनासो आइसकेपछि हामीले तरकारी बजारहरूलाई पनि आजकै दिनदेखि नखुल्ने गरी, अर्को आदेश जारी नभएसम्म नखुल्ने गरी हामीले त्यसलाई बन्द गर्नको लागि भनेका छौँ होइन। र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि हामीले पछिल्लो समय बन्द गरिसकेको अवस्था छ। र अन्य आवागमनको कुरा गर्ने हो भने हामीले थुप्रै मान्छेहरूलाई दिनहुँ जसो नियन्त्रणमा लिएर वस्तुस्थितिलाई सामान्य बनाउने प्रयासहरू गरिरहेका छौँ। यही नै छ, सामान्य तरिकाले गइरहेको छ। जस्तो हिजो मात्रै कञ्चनपुरसँगै जोडिएको जिल्ला कैलालीको धनगढीका 1 जनालाई कोरोना भाइरस संक्रमित भएको समाचार आइसकेपछि चाहिँ स्थिति कस्तो रहेको छ त्यहाँको आम नागरिकहरूको मनस्थिति? हो होइन, मान्छेहरूमा चाहिँ अलिकति भ्रम भनौँ, अलिकति यसको बारेमा चाहिँ अस्पष्टता छ कि यो अब कैलालीमा आइसक्यो, अब यहाँ पनि चाँडै आउँछ भन्ने किसिमले आम जनमानसले त्यसरी बुझेको पाइन्छ। तर वास्तवमा त्यो त्यसरी चाहिँ डराउनु आत्तिनु पर्ने अवस्था चाहिँ छैन। हामीले त्यही अनुरूप चाहिँ माइकिङहरू गर्नका लागि स्थानीय तहलाई चाहिँ आग्रह गरेका छौँ र आफू जहाँ रहनु भएको छ सुरक्षित तरिकाले रहनुहोस् र स्वास्थ्यमा ध्यान दिनुहोस् र सरकारले भनेका जति पनि कुराहरू छन् अत्यावश्यक बाहेक घरबाट ननिस्किने लगायतका चाहिँ कानुनलाई अवलम्बन गर्ने कुराहरू फलो गर्ने कुराहरू त्यसमा चाहिँ ध्यान दिएर चाहिँ बस्नुहोस् भनेर हामीले सूचनाहरू जारी गर्ने गरेका छौँ होइन। र आम जनमानसमा पक्कै पनि एक किसिमको डर चाहिँ फैलिएको छ। यद्यपि हामीले त्यो सबै कुराहरूलाई चाहिँ मिलाएर भनौँ यहाँ स्वास्थ्य चेकअपको व्यवस्था मलाई अझ सहज बनाइदिने लगायतका कामहरूमा चाहिँ नियमित रूपमा लागिरहेका छौँ। जस्तो अब बोर्डर कञ्चनपुरको जुन सिमानाकामा चाहिँ भारतमा रहेका नेपालीहरू आउने, त्यसै गरी अब व्यापार व्यवसायको लागि भारतीयहरू पनि नेपालमा रहेको, नेपालीहरू पनि भारतमा पुगेको अवस्था थियो। अहिले चाहिँ अवस्था कस्तो छ? भारतमा पनि लकडाउन भइसकेपछि त्यहाँ पनि आवागमन ठप्प भएको छ र नेपालीहरू सामान्यतया यहाँको नाकाबाट अहिले प्रवेश गरेको त्यस्तो अवस्था छैन। र यहाँले जुन भन्नुभयो भारतीयहरू पनि नेपालमा चाहिँ कामदारको रूपमा रहेको होइन, उनीहरू चाहिँ के गरिरहेका छन् भन्ने सन्दर्भमा पनि अहिलेसम्म त त्यस्तो उहाँहरूलाई पनि बाहिर जानको लागि त्यस्तो अप्ठ्यारो सिचुएसन आइसकेको छैन। केही दिन यहाँ जहाँ जुन चाहिँ उद्योगमा काम गरिनुभएको छ त्यहीँ बस्ने व्यवस्थाहरू मिलेको छ, तैपनि उहाँहरू आफ्नो घर जानको लागि चाहिँ आत्तिरहेको अवस्था छ। त्यस्तो अवस्थामा हामीले केही गर्न सक्ने अवस्था रहँदैन। पारितिरको जुन भारतीय प्रशासन छ त्यो प्रशासनले पनि उहाँहरूलाई त्यहाँ प्रवेश गर्न रोक लगाइरहेको अवस्था छ होइन। यसरी दुवैतर्फ रोक लागेको कारणले गर्दाखेरि जो जहाँ छ त्यहीँ अड्किरहेको अवस्था चाहिँ छ। यद्यपि केही कामदारहरू जुन नेपालभित्रका कामदारहरू फँसेका अवस्था छ कतिपय ठाउँहरूमा, जस्तै हाम्रो यहाँको महाकाली पुल आयोजनामा
करिब 155 जना चाहिँ कामदारहरू यहाँ बर्दियाका कामदारहरू रहेको अवस्था थियो। र उहाँहरूले चाहिँ अब दैनिक रूपमा खाद्यान्नको चाहिँ सर्टेज हुन थालेपछि आफ्नो चाहिँ ठाउँमा गएर बस्ने जुन इच्छा व्यक्त गर्नुभयो, हामीले उहाँहरू सबैको स्वास्थ्य परीक्षण गराएर उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्ने प्रतिबद्धता समेत गराएर होइन उहाँलाई आफ्नो गन्तव्यतर्फ पठाएका छौँ र त्यहाँको स्थानीय तहहरू लगायत जिल्ला प्रशासनलाई पनि हामीले समन्वय गरेर चाहिँ काम गरिरहेका छौँ। उहाँहरूलाई जानकारी गराएका छौँ यसरी यसरी त्यहाँ चाहिँ कामदारहरू आउनुभएको छ र उहाँहरूलाई हामीले पठाएका छौँ भनेर जानकारी गराएको अवस्था चाहिँ छ। यसरी हामीले कोअर्डिनेसनमा काम गरिरहेका छौँ सबै सुरक्षा निकायहरू, अर्को जिल्ला भनौँ न नजिकका छिमेकी जिल्लाहरूसँग सबैसँग समन्वय गरेर चाहिँ काम गरिरहेको अवस्था छ। स्वास्थ्य सेवा दिनको लागि चाहिँ कतिको सहज छ? स्वास्थ्य कर्मीहरू कसरी खटिरहनु भएको छ? सङ्ख्यात्मक हिसाबले पनि अब अलिकति गाह्रो होला नि त्यहाँ। होइन, स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ सबै स्थानीय तहमा होइन। उहाँहरूले काम पनि गरिरहेको अवस्था छ। अलिकति एम्बुलेन्सले चाहिँ थोरै कुनै कुनै ठाउँमा एम्बुलेन्स चालकहरूले डर भनौँ न उहाँहरूलाई पनि सेफ्टी टुल्सहरू नहुँदाखेरि एम्बुलेन्स सञ्चालन गर्न थोरै अवरोध चाहिँ भएको हामीले गुनासो पाइरहेका छौँ होइन। यस्तो अवस्थामा हामीले सबै जुन एम्बुलेन्स चालकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बोलाएर के भनेका छौँ भने त्यो जुन एम्बुलेन्स छ त्यो एम्बुलेन्समा अरू सुरक्षाका उपकरणहरू राख्नुहोस्, त्यसलाई पार्टिसन गरेर अलिकति सेफ्टी बनाउनुहोस् र त्यसलाई सञ्चालन गर्नका लागि वातावरण मिलाउनुहोस् भनेर हामीले भनेका छौँ। र यसरी अब भनौँ न स्थानीय स्तरमा जे स्रोत साधन उपलब्ध छ त्यसको भरपुर उपयोग गर्ने हिसाबले जस्तो पिपिई सेटहरू पनि यहीँ लोकल्ली उत्पादन गर्ने, मास्कहरू उत्पादन गर्ने लगायत कामका लागि हामीले नेपाली सेना, अन्य सुरक्षा निकायहरू, स्थानीय तहहरू सबैलाई आग्रह गरेको चाहिँ अवस्था छ अहिले। यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद गोकर्णजी। हस्, धन्यवाद यहाँलाई पनि यो केही कुराहरू जानकारीहरू सेयर गर्ने अवसर दिनुभएकोमा। गोकर्ण प्रसाद उपाध्याय सहायक जिल्ला प्रमुख हुनुहुन्थ्यो कञ्चनपुरबाट। कञ्चनपुर सहायक जिल्ला प्रमुख गोकर्ण उपाध्यायसँगको यो कुराकानीसँगै अब हामी बाँकी समाचारतर्फ लाग्दैछौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले तत्कालको लागि न्यूनतम आवागमन खुला गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले कोरोना संक्रमण फैलन नदिन लिएको निर्णय र त्यसले जनजीवनमा पारेको प्रभावबारे समीक्षा गर्दै तत्कालको लागि न्यूनतम आवागमन खुला गर्ने निर्णय गरेको हो। भारतको कोलकाताबाट नेपालको भन्सार बिन्दुसम्म आएर अड्किएका सामान भित्राउन खाद्य सामग्री बोकेका ढुवानीको सामान रोकिएको भन्सार बिन्दुदेखि बजारसम्मको बाटोमा सवारी साधन सञ्चालन गर्न सहजीकरण गर्ने निर्णय गरेको छ। विभिन्न स्थानमा अलपत्र परेका पर्यटक र श्रमिकलाई गन्तव्यसम्म सुरक्षित ढङ्गले पुर्याउने व्यवस्था मिलाउनको लागि न्यूनतम आवागमन खुला गर्ने निर्णय गरेको अर्थमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी गराउनुभयो। यति बेला हामी फेरि पनि फोन सम्पर्कतर्फ जोडिँदैछौँ। यति बेला कैलाली जिल्लाका सहायक जिल्ला प्रमुख हुनुहुन्छ हामीसँग मोहन राज जोशी, उहाँसँग कुराकानी गर्दैछौँ। मोहनजी हजुर हजुर यहाँलाई यो टेलिभिजनमा स्वागत छ। धन्यवाद, नमस्कार। कैलालीको जनजीवन कस्तो छ? लकडाउनको 5औं दिन, त्यसमाथि पनि हिजो एकजना नयाँ संक्रमित कैलाली जिल्लाबाटै भेटियो भन्ने कुरा आयो। लकडाउनको अवस्था हिजो अस्तिको दोस्रो, तेस्रो, चौथो पहिलो दिनको भन्दा आज पूर्ण रूपले चाहिँ मान्छेहरू बाहिर निस्केका छैनन्। तपाईँले भन्नुभयो जस्तै हिजोको त्यो एउटा जुन पोजिटिभ केस यहाँ देखा पऱ्यो त्यसले गर्दाखेरि पनि मान्छेमा अलिकति बढी सचेतता, सतर्कता र एक किसिमको त्रासको भावना पनि सिर्जना भएर होला आज पूर्ण रूपले चाहिँ बजार एरिया र जिल्लाका अन्य मुख्य स्थानहरू पूर्ण रूपले बन्द रहेका छन्। पूर्ण रूपमा बन्द भइरहँदाखेरि जनजीवनमा परेको मनस्थिति असर चाहिँ के रहेको छ? मनोवैज्ञानिक परिस्थितिको पनि त्यहाँनिर कुरा आउँछ होइन? हजुर, अब यसो हो पूर्ण रूपले मैले अघि पनि भने एक किसिमको त्यो झन् अब मान्छे सतर्क भएको, सचेत भएको रूपमा पनि हामीले त्यसलाई त्यसरी बुझ्नुपर्छ। र अर्को कुरो जुन 2-3 दिनको चाहिँ सुरक्षाकर्मीहरूले उहाँहरूलाई सम्झाइ गर्ने, बुझाइ गर्ने स्थानीय तहका जनप्रतिनिधिहरूबाट पनि यो विषयवस्तुमा चाहिँ अहिलेको विषम परिस्थितिको मूल्याङ्कन गरेर विषयवस्तुको गम्भीरता, संवेदनशीलतालाई लिएर जसरी चाहिँ प्रचार प्रसारका कामहरू भए, मान्छेहरूले सम्झाउने बुझाउने सुरक्षा निकायदेखि अन्य निकायहरूबाट पनि भयो। त्यो कारण पनि आज
बन्द भएको र अर्को कुरो चाहिँ त्यो हिजोको घटनाले पनि मान्छे सतर्क पनि भएका, सचेत पनि भएका र त्रसित पनि भएर पनि बाहिर ननिस्केको अवस्था हुन्छ। जस्तो हिजोको केस पोजिटिभ आइसकेपछि एम्बुलेन्सले बिरामी पुर्याउन नमानेको, त्यसै गरी हस्पिटलमा सुरक्षा व्यवस्थाको लागि अलिकति गाह्रो भएको भन्ने कुरा आएको छ, के छ कैलालीमा? अब हिजो राति त्यो केस आइसकेपछि त्यसपछि उसका जुन पोजिटिभ देखिएको मान्छेका घर परिवार र सम्पर्कका मान्छेहरूलाई चाहिँ हामीले खोजी गऱ्यौँ। खोजी गर्दाखेरि घरका मान्छेहरूलाई ल्याएर क्वारेन्टाइनमा ल्याउन प्रयास गरेको हो। त्यति बेला चाहिँ अब एम्बुलेन्स चालकहरू कता के अब अलिकति समय लागेको, व्यवस्थापन गर्न लागेको, एकदम त्यो पाउँदै नपाएको, एकदम चाहिँ असहयोग गरेको भन्ने कुरो चाहिँ होइन र अहिले उहाँहरूलाई चाहिँ ल्याएर क्वारेन्टाइनमा राखिसकेको छ। उहाँको परिवार सबैजना क्वारेन्टाइनमा हुनुहुन्छ? क्वारेन्टाइनमा राखिसकेका छ हामीले। ओके, अब यो खाद्य वस्तुको आपूर्ति त्यस्तै गरी स्वास्थ्य सेवाको लागि तपाईँहरूको व्यवस्थापन कतिको चाहिँ मजबुत छ त? एकदमै मैले अब हिजो यहाँहरूलाई के जानकारी गराउँछु भने कैलाली जिल्लामा अहिलेको यो अवस्थामा कुनै पनि किसिमको खाद्य वस्तुदेखि लगायत अन्य आपूर्ति व्यवस्थामा समस्या नहोस् भनेर हिजो हामीले बैठक गरेका थियौँ र मेरै अध्यक्षतामा जिल्ला आपूर्ति व्यवस्थापन समिति पनि गठन गरेका छौँ। त्यसमा चाहिँ सबै जो यहाँ भएका हाम्रा नियामक निकाय लगायत सरकारीदेखि गैर सरकारी उद्योग व्यवसायीहरू, मुख्य उद्योग वाणिज्य सङ्घ लगायत सबैलाई हामीले प्रतिनिधिको रूपमा राखेका छौँ र उहाँहरूबाट हिजोको वस्तुस्थिति र अवस्था हेर्दाखेरि हामीलाई केही चाहिँ कुनै पनि त्यस्तो किसिमको समस्या, कुनै पनि सामग्रीको त्यस्तो किसिमको अभाव हुने अवस्था सिर्जना भएको छैन, त्यस्तो छैन र हामीले चाहिँ खाद्यान्न, तरकारी अनि दैनिक उपभोग्य सामग्रीहरू, औषधि, पसल, इन्धन लगायतका कुराहरूलाई चाहिँ नियमित रूपले सञ्चालन गर्ने र त्यसमा संलग्न हुने सहरी साधनदेखि लिएर जनशक्तिलाई पनि सहज रूपले काम गर्ने र सहरी आवागमनको व्यवस्था गर्ने निर्णय गरेका छौँ र सबैले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। उद्योग व्यवसायीहरूले पनि हाम्रो बोलाएको बैठकमा आइदिनु भएको छ। उहाँहरूले आफ्नो भएको स्टकको जानकारी हामीलाई दिनुभएको छ। अहिलेसम्म त्यस्तो किसिमको कुनै पनि चिजवस्तुको चाहिँ अभाव हुने अवस्था कैलाली जिल्लामा छैन। मोहनजी, यहाँलाई जानकारीको लागि धन्यवाद। धन्यवाद। मोहनराज जोशीजी, सहायक जिल्ला प्रमुख कैलालीबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र कैलाली जिल्लाको धनगढीका एक पुरुषलाई हिजो कोरोना भाइरस संक्रमण पोजिटिभ देखिसकेपछिको स्थिति के छ भनेर हामीले जानकारी दिएका थियौँ। अब बाँकी समाचार। मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान जारी गर्दै हाल नेपालमा पश्चिमी निम्नचापीय प्रणालीको प्रभाव रहेको जनाएको छ। यसैगरी अहिले देशैभरि नै अधिकांश आंशिकदेखि सामान्य बदली रही पश्चिम र मध्य भूभागका केही स्थानहरूमा हल्का वर्षा भइरहेको पूर्वानुमानमा उल्लेख छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। बाँकी समाचारको साथमा B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapatali. आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुको साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको 4 सूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, धुम्बाराई चोक, रिङ रोड, काठमाडौँ। फोन नम्बर 4379 096 4374 548। विश्वभरि फैलिरहेको कोरोना भाइरस विरुद्धको यस लडाईँमा सम्पूर्ण नगरवासी तथा देशवासीलाई पूर्ण सतर्कता अपनाउन आग्रह गर्दछु। साथै संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुने, घरमै बस्ने, भिडभाडमा नजाने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने, लामो यात्रा नगर्ने, त्यसैगरी भ्रमित र त्रसित हल्लाहरूको पछि नलागी सावधानी अपनाउन अनुरोध गर्दछु। भरत केसी, मेयर, भीमेश्वर नगरपालिका, दोलखा। B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur. विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
कोरोना भाइरसको विश्वव्यापी महामारीसँग शक्तिशाली राष्ट्र अमेरिकाले यति बेला सङ्घर्ष गरिरहेको छ र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको अहिलेसम्मकै ठूलो 20 खर्ब डलर बराबरको आर्थिक प्याकेजमा हस्ताक्षर गरेका छन्। आर्थिक प्याकेजमा हस्ताक्षर गरिसकेपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले के प्रतिक्रिया दिएका छन् त अब हामी तपाईलाई देखाउँदैछौँ। Well, thank you all very much. It's a very important day. I'll sign the single biggest economic relief package in American history, and I must say, or any other package, by the way. It's twice as large as any relief ever signed. It's $2.2 billion, but it actually goes up to $6.2 potentially trillion dollars. So you're talking about a $6.2 trillion bill, nothing like that. And this will deliver urgently needed relief to our nation's families, workers, and businesses. And that's what this is all about. And it got a 96-0. And I don't know, what was the number in Congress? Voice votes. The voice was fantastic. I think it's just as close. That's pretty amazing. That's about the same thing, right, Kevin? I Yes. think. So that's fantastic. But I want to thank Republicans and Democrats for coming together, setting aside their differences, and putting America first. This legislation provides for direct payments to individuals and unprecedented support to small businesses. We're going to keep our small businesses strong and our big businesses strong, and that's keeping our country strong and our jobs strong. This historic bill includes the following: $300 billion in direct cash payments will be available to every American citizen earning less than $99,000 per year, $3,400 for a typical family of four. So family of four, $3,400. And then $350 billion in job retention loans for small businesses, with loan forgiveness available for businesses that continue paying their workers. The workers get paid. Approximately $250 billion in expanded unemployment benefits. The average worker who has lost his or her job will receive 100% of their salary for up to 4 full months. So things like this have never happened in our country. $500 billion in support for hard-hit industries, with a ban on corporate stock buybacks. We don't let them buy back the stock. We don't let that happen. And tough limits on executive compensation. Over $100 billion to support our heroic doctors, nurses, and hospitals, and you see what's happening. And I want to thank, while we're here, also the incredible job that's done by the Army Corps of Engineers and by FEMA. It's been incredible. They did 4 hospitals in 2 days or 3 days in New York, and they're like incredible structures. What a job they've been doing, and they're doing them all over the country. $45 billion for the Disaster Relief Fund, supporting our state, local, and tribal leaders. $27 billion for the development of vaccines, therapies, and other public health response efforts, including $16 billion to build up the strategic national stockpile with critical stockpiles. And we have tremendous supplies coming into the stockpile, and you'll be seeing that and hearing about it a little bit, because we're doing a news conference at 5:30 on what's happening. We've had tremendous results on the respirators. We've had great results on just about everything we're talking about. Boeing just announced that they're going to be making the plastic face shields, the actual shields, which are hard to come by, and they're going to be making them by the thousands a week. And the ventilators, which is probably the most difficult, because it's like building a car. We will be announcing thousands are going to be built, and we have them under contract, and we have fast deliveries. As you know, we delivered thousands to New York, and unfortunately they were delivered to a warehouse, which was good. Unfortunately, they didn't take them, but now they're taking them. New York is now taking them and redistributing them around the areas that they need. So you have also $3.5 billion to states to expand child care benefits for healthcare workers, first responders, and others on the front lines of this crisis, and $1 billion for securing supplies under the Defense Protection Act. And as you know, I've enacted the act. We've used it 3 or 4 times. I pulled it back 3 times because the companies came through in the end. They didn't need the act.
It's been great leverage. I have instituted it against General Electric. We thought we had a deal for 40,000 ventilators, and all of a sudden the 40,000 came down to 6,000. And then they talked about a higher price than we were discussing, so I didn't like it. So we did activate it with respect to General Motors, and hopefully maybe we won't even need the full activation. We'll find out. But we need the ventilators. I said hello today. I called him a wonderful guy, Boris Johnson. As you know, he tested positive. And before he even said hello, he said, "We need ventilators." I said, wow, that's a big statement. And hopefully he's going to be in good shape. I just spoke to Angela Merkel, and she's quarantined also. She is right now for a period of 2 weeks being forced to stay in her house. So this is just an incredible situation. Last night I spoke to President Xi. We talked about the experience that they had in China and all of the things that have taken place, and we learn a lot. They've had a very tough experience, and they're doing well, and he's doing well. President Xi is doing very well, but we learned a lot, and we have great communication together. We're going to be sent great data from China, things that happened that they see that they've had an early experience, and we're getting all of that information. Much of it has already been sent. It was sent yesterday and sent to our scientists to study. So we'll have more on that also. We'll be discussing that at 5:30. I just want to thank the people behind me. They've been incredible friends. They've been warriors. There's nobody tougher or smarter than the people. अमेरिकामा विश्वमै सबैभन्दा धेरै 1,04,849 जनाको कोरोना भाइरसबाट संक्रमित भएका छन् भने 2,387 जनाको मृत्यु भएको छ। विश्वमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट 27,480 जनाको मृत्यु भएको छ। गत डिसेम्बरमा चीनको हुई प्रान्तको वुहान शहरबाट फैलिएको कोरोना भाइरसबाट विश्वका 200 देशमा हालसम्म 6,192 जना संक्रमित भएका छन्, जसको दर बढ्दो छ। संक्रमित मध्ये 1,37,878 जना निको भएका छन्। कोरोना भाइरसको संक्रमणमा अमेरिका पहिलो स्थानमा रहेको छ, जहाँ 1,04,849 जना संक्रमित रहेका छन् भने अमेरिकामा कोरोना भाइरसका कारण 2,387 जनाको मृत्यु भएको छ। त्यस्तै इटली दोस्रो नम्बरमा रहेको छ, 86,498 जना संक्रमितसँगै इटलीमा 9,134 जनाको ज्यान गएको छ। नेपालमा हाल 4 जनामा संक्रमण देखिएको छ। यसैबीच बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। आफूलाई कोरोना भाइरसको संक्रमण देखिसकेपछि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले प्रतिक्रिया दिएका छन्। यो प्रतिक्रिया अबको क्रममा। Hi folks, I want to bring you up to speed with something that's happening today, which is that I've developed mild symptoms of the coronavirus. That's to say, a temperature and a persistent cough. And on the advice of the chief medical officer, I've taken a test that has come out positive. So I am working from home, I'm self-isolating, and that's entirely the right thing to do. But be in no doubt that I can continue, thanks to the wizardry of modern technology, to communicate with all my top team to lead the national fight back against coronavirus. And I want to thank everybody who's involved. I want to thank, of course, above all, our amazing NHS staff. It was very moving last night to join in that national clap for the NHS. But it's not just the NHS, it's our police, our social care workers, teachers, everybody who works in schools, the DWP staff, an amazing national effort by the public services, but also by every member of the British public who's volunteering. Incredible response. 600,000 people have volunteered to take part in a great national effort to protect people from the consequences of coronavirus. I want to thank you. I want to thank everybody who's working to keep our country going through this epidemic. And we will get through it. And the way we're going to get through it is, of course, by applying the measures that you'll have heard so much about. And the more effectively we all comply with those measures, the faster our country
will come through this epidemic and the faster we'll bounce back. So thank you to everybody who's doing what I'm doing, working from home to stop the spread of the virus from household to household. That's the way we're going to win. We're going to beat it, and we're going to beat it together. Stay at home, protect the NHS, and save lives. बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले आफूलाई कोरोना भाइरसको संक्रमण देखिसकेपछि आफ्नै निवासबाट दिएको सन्देश रहेको थियो। यो यति बेला उनी एकान्तवासमा रहिरहेका छन्। अब हामी लाग्छौं कोरोना अपडेटतर्फ। यति बेला विश्व कोरोना भाइरसको महामारीसँग सङ्घर्ष गरिरहेको छ र विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण 200 देशमा फैलिरहेको छ। 200 देशमा हालसम्म 6,192 जना संक्रमित रहेका छन् भने कोरोना भाइरसको संक्रमणबाट 27,480 जनाको ज्यान गइसकेको छ। त्यसमध्ये 1,37,896 जना निको भएर फर्किएका छन् भने 200 देशमा कोरोना भाइरसको सन्तास यति बेला फैलिरहेको छ, जसको सतर्कता अपनाउनको लागि नेपालमा पनि विभिन्न उपायहरूको अपनाउने क्रम जारी रहेको छ भने लकडाउन यति बेला भइरहेको छ। 5औं दिनमा हामी रहिरहेका छौं। अहिले विश्वकै शक्तिशाली राष्ट्र अमेरिका कोरोना भाइरसको संक्रमणमा पहिलो नम्बरमा परेको छ, जहाँ 1,04,849 जना संक्रमित रहेका छन् भने 1,753 जनाको अमेरिकामा ज्यान गइसकेको छ। कोरोना भाइरसको संक्रमणका कारण भने 2,387 जना निको भएर फर्किएका छन्। यसैगरी इटली सबैभन्दा भयावह स्थिति रहेको छ, जहाँ 9,134 जनाको ज्यान गएको छ। कोरोना भाइरसको संक्रमणको कारण भने 86,498 जना संक्रमित भएका छन्, जसमध्ये 10,950 जना निको भएर घर फर्किएका छन्। त्यसैगरी कोरोना भाइरसको सुरुवात भएको देश चीनको कुरा गर्ने हो भने 81,395 संक्रमित रहेका छन् भने 3,295 जनाको मृत्यु भएको छ र चीनमा संक्रमित भएर पनि निको हुनेको संख्या 74,973 रहेको छ। यसैगरी स्पेनमा रहेको छ 65,719 जना संक्रमितको संख्या र मृत्यु हुनेको संख्या 5,138 रहेको छ भने निको भएर घर फर्कनेको संख्या 9,357 रहेको छ। जर्मनीको कुरा गर्ने हो भने 53,340 जना संक्रमित भएका छन् र 395 जनाको मृत्यु भएको छ भने 11,311 जना कोरोना भाइरसको संक्रमितबाट निको भएका छन् जर्मनीमा। यसैगरी फ्रान्समा 1,995 जनाको ज्यान गएको छ कोरोना भाइरसको संक्रमणको कारण भने 5,700 जना निको भएका छन्, 33,414 जना संक्रमित रहेका छन्। इरानमा 32,332 जना संक्रमित रहेका छन् कोरोना भाइरसबाट भने 2,378 जनाको ज्यान गएको छ। कोरोना भाइरसको संक्रमणका कारण भने निको हुनेको संख्या 11,133 रहेको छ। यसैगरी युनाइटेड किङडम युकेमा 14,751 जना संक्रमित रहेका छन् भने 769 जनाको ज्यान गएको छ। त्यसमध्ये 2 जना नेपालीले पनि ज्यान गुमाएका छन् युकेमा र निको हुनेको संख्या 135 रहेको छ। स्विजरल्यान्डको संख्याको कुरा गर्ने हो भने 12,928 जना संक्रमित रहेका छन्, जसमध्ये 231 जनाको ज्यान गएको छ भने 1,530 जना निको भएका छन् स्विजरल्यान्डमा संक्रमणका कारण। यति बेला हामीले अपडेट गराइरहेका थियौँ विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको अपडेट के रहेको छ भन्ने बारेमा र यही विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको महामारीबाट बच्नको लागि नेपालले सतर्कता अपनाइरहेको छ र शीर्ष नेता लगायत उच्चपदस्थ अधिकारीहरूले पनि यति बेला आफ्नो तर्फबाट सन्देश प्रवाह गरिरहेका छन्। यसैबीच नेकपाका अध्यक्ष प्रचण्डले पनि सन्देश प्रवाह गरेका छन्, जुन भिडियो अब हामी यहाँलाई देखाउँदैछौँ। मानव जातिलाई नै नयाँ चुनौती र नयाँ शिक्षा दिइरहेको नोभल कोरोना भाइरस कोभिड-19 का कारण आजसम्म संसारभरका 6 लाख भन्दा बढी मानिस संक्रमित भएका छन् भने 27,000 भन्दा बढी नागरिकको मृत्यु हुन पुगेको छ। विश्व महामारीको रूपमा फैलिएको
यस संक्रामक भाइरसका कारण निधन भएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र तिनका शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। साथै विश्वभर र नेपालका समेत संक्रमितहरू छिटै निको हुने आशा सहित शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विश्वव्यापी बनेको यो कोभिड-19 नामक घातक भाइरसको सामना गर्न यति बेला सिङ्गो विश्व नै सङ्घर्षरत छ। विश्व समुदायसँगै नेपाल सरकार र आम जनताले पनि आवश्यक सजगता र सावधानी अपनाएकोमा धन्यवाद सहित संक्रमण फैलिन नदिन थप सावधानी अपनाउन हार्दिक अपील गर्दछु। विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई उच्च जोखिममा रहेको देशका रूपमा सचेत गराइरहेको सन्दर्भमा म नेपाल सरकार, प्रदेश र स्थानीय तहका सरकार तथा नेकपाका सबै तहका नेता कार्यकर्ता र सदस्यहरूलाई स्वयंसेवीका रूपमा यस संक्रमणका विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व गर्न आग्रह गर्दछु। सचेत नागरिक र आम सञ्चार माध्यमको जिम्मेवारपूर्ण र आधिकारिक सूचना र शिक्षाले नै जोखिममा पर्नबाट जोगिन सकिन्छ भन्ने तथ्यलाई गहिरो गरी आत्मसात गर्न समेत विशेष आग्रह गर्न चाहन्छु। कोभिड-19 को संक्रमणका विरुद्ध विजय प्राप्त गर्न नेपाल सरकार र विश्व स्वास्थ्य संगठनले जारी गरेका आधिकारिक निर्देशन तथा आचार संहिताको पालन गर्दै हरेक नागरिक र परिवारले घरमै बसेर आफू र आफ्नो परिवारको अमूल्य जीवनको रक्षा गर्न र त्यस मार्फत देश र दुनियाँको रक्षामा योगदान गर्न सबैसँग अपील गर्दछु। कोरोना भाइरसका विरुद्धको यो लडाईँको अग्रमोर्चामा रहेर जोखिम उठाउने चिकित्सक, स्वास्थ्यकर्मी र सुरक्षा निकायको मनोबल उच्च राख्न आवश्यक उत्प्रेरणा, सुरक्षा र साथै प्रदेशमा उपकरणहरूको व्यवस्थामा राज्यका तर्फबाट थप जोड दिन आवश्यक छ। साथै दैनिक ज्याला गरेर जीविकोपार्जन गर्नुपर्ने निम्न वर्गीय श्रमजीवी जनताको खाद्यान्न लगायतको व्यवस्थापनमा आवश्यक राहत र विशेष सहयोगको प्याकेज निर्माणमा सरकारको ध्यान जाने नै छ। संकटको यो अवस्थामा गरिब र असहायहरूको सहयोगमा मुठी फुकाउन निजी क्षेत्रका व्यवसायीहरूसँग पनि अपील गर्दछु। व्यक्तिगत रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, हात नमिलाउने, खोक्दा हाच्छिउँ गर्दा रुमालको प्रयोग गर्ने, आवश्यकता अनुसार मास्क प्रयोग गर्ने र सरकारले घोषणा गरेको लकडाउनलाई पालना गर्दै घरबाट ननिस्कन र अनुशासनमा रहन आम जनसमुदायसँग अनुरोध गर्दछु। चिकित्सकहरूका अनुसार चर्को ज्वरो, खोकी, थकान र श्वास प्रश्वासमा अप्ठ्यारो भए कोभिड-19 को परीक्षण गर्नुपर्दछ। आजसम्म 4 जना नेपालीमा देखिएको तर उहाँहरूको स्वास्थ्य स्थिति सामान्य रहेकोले आत्तिनुपर्ने अवस्था छैन। तर चीन, कोरिया, इटाली र अमेरिका जस्ता मुलुकबाट पाठ सिकेर उच्च सतर्कता अपनाउन भने विशेष ध्यान दिनै पर्दछ। अन्त्यमा कोभिड-19 विरुद्धको लडाईँमा सबैभन्दा अग्रमोर्चामा रहेर क्रियाशील रहने स्वास्थ्यकर्मी, राष्ट्र सेवक, सुरक्षाकर्मी तथा कर्मचारी र आम सञ्चार माध्यमहरूको क्रियाशीलताको म उच्च प्रशंसा गर्न चाहन्छु। साथै आम सञ्चार माध्यमहरूले यथोचित संयमता र आधिकारिक सूचना तथा शिक्षा जनतामा पुर्याउने कामलाई पक्कै पनि सबभन्दा बढी ध्यान दिनुहुनेछ भन्ने मेरो विश्वास छ। विश्वलाई नै चुनौती दिएको यस महामारीबाट हामी छिटै नै मुक्त हुनेछौँ। मानव जातिको एकता, राष्ट्रको एकता र उच्च मनोबलले हामी विजयी हुनेछौँ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरसको सन्दर्भमा प्रवाह गरेको उच्च सतर्कता अपनाउनको लागि सन्देश रहेको थियो। यो यति बेला अब हामी हो समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। लकडाउनको 5औं दिन आज न्यूनतम आवागमनमा केही कुकुलो, अति आवश्यक वस्तु ढुवानीमा पनि सहज। सरकारले लागू गरेको लकडाउन उल्लङ्घन गर्ने विरुद्ध खडा रूपमा उत्रदै प्रहरी, आज बिहान मात्रै 139 भन्दा बढी पक्राउ। कैलालीको धनगढीमा थप 1 कोरोना संक्रमित भेटिए, संक्रमण नियन्त्रणमा रहेको सरकारको दाबी।
कोरोना विरुद्ध अमेरिकाद्वारा 20 खर्ब डलरको राहत प्याकेज घोषणा, प्रत्यक्ष रूपमा नागरिकहरूलाई राहत रकम उपलब्ध गराउने। र कोरोना भाइरसको कारण स्थगित ओलम्पिकको नाम परिवर्तन नहुने, सहभागिताको लागि हुने छनौट खेलको नयाँ मिति तोकिने। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।